सिकेको संस्कार सिकेको संस्कार फुलण्डेको आमाको नमस्कार माया पानको पाठ माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसलाला। सम्पूर्णमा नमस्कार, म फुलण्डेकी आमा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नाट्येश्वर कला युट्युब च्यानल। नाट्येश्वर युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुलाई थ्याङ्क यू। फुर्के आफू 10 काम भ्याएर आइछ कि यो तन्नरी जमानीले अब तापेर बसिरहेछ। क हटाजु तिमी टेर हल्ला नगर, क यहाँ आएर बस्छ। क हटाजु यहाँ बस्छ। फुर्के तँ पनि विदेश दा टन्न पैसा कमाएर लिएर अनि पैसा कमाले राम्रो राम्रो तरुणीहरूसँग बिहा गर्न पाउँछस्। राम्रो घर जम पनि हुन्छ तेरो पैसा कमाएर ल्याइस् भने। अहिलेको केटीहरूलाई चाहिने भनेको पैसा हो पैसा। केटीहरूले यस्तो भयो भने खुसी हुन्छ हुन्। चेप्यो नि म चिया लिएर आउँछु भाइ। आठ कस्तो टाट ओ दाजु आठ कस्तो हो जाडो। अनि के छ त विचार? क दाउरा पनि खरानी भइसकेछ भाइ। अब मेरो पछाडि बारीमा लसुनमा अलिकति लगेर यो खरानी हाल्ने विचार छ भाइ। क यसरी हालिन्छ भाइ। क यसरी हाल्छ भाइ। ओ ढल्के दाजु तिमी पनि आऊ। यो तालको मान्छे रहेछ यो। जो गाउँको मान्छेले चाहिँ राम्रो कुरा भन्नै नहुँदैछ। त्यसकै छोरो जाओस् न विदेश सिदेश। कति नै उसले आएर पाल्टिनु परेको जस्तो। क किन गर्नु पर्यो बिएससी? टेट्रोको हाल्नु लसुनमा खरानी बारी त छैन। त्यो ढल्केले गर्दाखेरि तापिरहेको आगो पनि निभाउनु पर्यो। क बाप अब म नि विदेश चल्दिनु पर्ला जस्तो छ। नाति के भन्छ यो? किन जानु पर्नु तपाईँ? त विदेश गयो भने यहाँ मलाई चाहिँ कसले हेर्छ नि? तिरी आमा पनि उहाँ छोरीका गएर ड्याममै बसिदिइहाली। गाउँमै आउँदिन भन्छे। यहीँ गरे भयो नि जे गर्नु छ। किन जानु पर्यो विदेश? यहीँ गरेर हुने भएको भए तपाईँ चाहिँ किन जानुभएको त विदेश? ल हेर्नु नाति यो त मुख पो लाग्नु थालेको मसँग। म विदेश नगएको भए यहाँको 2-4 हजारको कमाइ तँलाई पढ्नु पुग्थ्यो? हो त्यो बेलामा जुन बेलामा जनसङ्ख्या निकै कम थियो, रोजगार सजिलै पाइन्थ्यो, थोरै खर्चले पनि घर व्यवहार धान्न निकै सजिलो थियो। त्यस्तो अवस्थामा त तपाईँले सम्भावना नदेखेर विदेश पलायन हुनुभयो भने अहिले हेर्नुहोस् त बाबा, जनसङ्ख्या पृथ्वीको धरातलले थाम्न नसक्नेछ। महँगीले आकाश छुइसक्यो। अहिले सुन त के नुन किन्न पनि 3 पटक सोच्नुपर्छ। ओ साँच्ची तपाईँले हिजो भर्खर तेल किनेर ल्याउनु भएको होइन? हो। कति पर्यो? 260। ओ त्यही तेल कुनै बेला 135-40 मा आउँथ्यो। 50 रुपियाँ धार्नी पर्ने आलु अहिले 200 सम्म लिन थालेका छन्। 35 रुपियाँ पर्ने प्याज अहिले 80 रुपियाँ पर्छ। त्यो छ नि त्यो भटमासको खोस्टा
बा के अरे त्यो मस्यौरा भन्ने तैँले ओ त्यो चाहिँ अब खोस्टाको धरी अहिले 65-70 लिन्छ भने जुन कुनै बेलामा 35 रुपियाँमा आउँथ्यो यस्तो महँगी बढिरहेको बेलामा नेपाल बसेर धान्न सकिन्छ एकछिन है बा यसको अब मैले के गर्ने यो खोस्टाको भुटेर खाने अनि बाबा यो सर्टिफिकेट कहिले काम लाग्ने के यो सर्टिफिकेट मैले दराजमा सो गर्नको लागि मात्रै पाएको कैयौँ दिन भइसक्यो म जागिरको लागि हिँडेको जागिर पाउला र बाबालाई सरप्राइज दिउँला भनेर तर विडम्बना देशले नै मलाई सरप्राइज दिइरहेको छ जागिर पाउनको लागि ठुला ठुला मान्छे चिनेको हुनुपर्ने रे मान्छे नै चिनेर जागिर पाइने रहेछ भने मैले मेरो जिन्दगीको यत्रो समय लगाएर मेहनत गरेर पाएको यो सर्टिफिकेटको के महत्त्व त राज्य व्यवस्था खुकुलो भएपछि राज्य अन्धो भएपछि हाम्रै लागि हाम्रो देशले ढोका नखोलेपछि अनि अर्काको देशको ढोका ढकढकाउन जानु परेन त बाबा यहाँ पो यो सर्टिफिकेटको इज्जत छैन त कदर छैन त उहाँ त छ नि भनेपछि नाथे तैँले देश छोड्ने निर्णय नै गरिस् अब जे जस्तो भए पनि आफ्नो देश भने त आफ्नो देशै हो हेर होइन देशलाई माया गर्नुपर्छ अर्काको देशमा गएपछि राष्ट्रियता गुम्छ होइन तँ देशको माया लाग्दैन माया कुरा गरे कुरैको दुःख घुमी फिरी रुम्जाटार भने जस्तो कुरा नगर्नुहोस् न बाबा जबसम्म तपाईँको खुट्टामा अर्काको देशले बनाएको चप्पल झुन्डिरहन्छ नि बाबा तबसम्म राष्ट्रियताको कुरै नगर्नुहोस् फेरि म मात्र पनि त होइन नि बाबा गाउँका सबैजना विदेश गएकै छन् ऊ अस्ति भर्खर माइला पनि त गयो नि त्यो समयलाई पो त्यसको छोरो बढी भएर पढायो मलाई त मेरो छोरो बढी भएको छैन नि बढी भएको छैन टिभी दाइ मलाई मेरो छोरा भाग्यमा कसलाई पो आफ्नो सन्तान धेरै हुन्छ र दाइ कमसे कम अर्काको देशमा गएपछि दुःख बुझ्ला केही कुरो राम्रो सिकेर आउला भनेर पो पठाएको त टिभी दाइ फेरि तपाईँलाई त यो कुरो सबै थाहा छ नि तपाईँले नै यस्तो कुरा गरिदिनु काका हुन त मैले भन्न लागेको कुराले हजुरलाई आश्चर्यचकित पार्ला तर वास्तवमा माइला बिग्रेको नै कहाँ थियो हामी कसैले पनि माइलालाई बुझ्न सकेको रहेनछौँ काका आज पनि खाली हात हो क्या हो भनेपछि आज पनि जागिर पाइनस् छोड्दै कुरा के गर त के छ खबर के हुनु माइला यस्तै त हो नि तनी बेरोजगारी म नि बेरोजगारी टेन्सन नलिन कुनै दिन त भेटेला नि त देशले रोजगारी दिएन काम पाइएन भनेर त्यस्तो समस्या त्यसलाई हुँदो हो त त्यो मसँग पो छलफल गर्नु पर्थ्यो त बाबु अब एक्लै एक्लै टेन्सन लिएर रक्सी खाइदिने त अब आज पनि जाँडै त खाने होला नि थाहा छैन मलाई अब अस्ति पनि जागिर खोज्न गएकै हो नपाएको सुरमा दिएकै हो हिजो पनि गएकै हो नपाएको सुरमा फेरि दिएकै हो आज पनि त्यही त होला नि तर त्यस्तो नगर माइला यस्तो क्रियाकलापले तँलाई त जडिया नै बनाएर छोड्ने भयो एउटा साथीको नाताले भन्दैछु जड्या नै बनाएर छोड्ने होइन जड्या भइसकेँ म बोलाएर बुझ्दैछस् त्यही त भने माइला त कसैले भनेकै मान्दैनस् यो जाँड रक्सीले गर्दा त राम्रो मान्छे पनि नराम्रो भइसकिस् हो म नराम्रै होला के गर्नु त गर्ने के तँ पो अहिले मसँग यहाँ छस् एकछिन पछि त तैँले मलाई छोडेर जान्छस् अनि त्यसपछि के गर्ने मैले उही शून्यता होइन उही एक्लोपन होइन
मेरो एक्लोपनको साथी हो रक्सी। कमसेकम त्यसले त मलाई बुझ्छ। अनि काका भाउजू उहाँहरू चाहिँ को नि? आफ्नो मनको दुःख पीडा भनेको त आफन्तहरूसँग साट्ने हो। रक्सीलाई साथी बनाएर हुन्छ? यो त खाउन्जेलको लागि मात्र हो। म यहीँनिर त चुकेको छु गरे। के गर्नु, सबै कुरा बाउ र श्रीमतीसँग सेयर गर्न सकिँदो रहेनछ। नत्र मलाई यो रक्सी यो हेर्न नि मन लाग्दैन। मलाई मुखै बिगारी गरी तितो हुन्छ। त्यसको यस्तो कुराहरू सुन्दा त काका रक्सीलाई त्यसले नचाहँदै अँगालेको रहेछ। अनि बुहारीलाई चाहिँ किन देखि खान नसकेको त्यसले? कमसेकम आफ्नो स्वास्नीलाई त माया गर्न सक्थ्यो, उसँग दुःख सुख बाँड्न सक्थ्यो। तैँले त रक्सीलाई साथी बनाएर आफूलाई भुलाइस्। अनि बिचरा भाउजू उहाँले आफ्नो मनको बह कसलाई गएर पोख्ने? किन एक्लो बनाइस् भाउजूलाई? किन माया दिन सकिनस्? माया यो माया प्रेममा डिमान्ड धेरै हुन्छ गरे, जुन कुरा म पुरा गर्न सक्दिनँ। डिमान्ड? कस्तो डिमान्ड? मैले त कुरा बुझिनँ नि। सबै कुरा तँलाई मैले भन्नुपर्ने? कुनै कुरा त मिलाएर बुझ्नु नि। साला इन्सुरेन्सको समयमा 100 रुपियाँको प्याड पनि किनेर दिन सक्दिनँ म बुढीलाई। के भनेर माग्ने मैले बाउसँग पैसा? त्यही भएर श्रीमतीलाई घृणा गरे जस्तो गरेर आफू घृणित पात्र बनिरहेको छु। मायाको कुरा गरिस्, माया अथाह गर्छु म मेरो श्रीमतीलाई। अरू के कुरा गर्थ्यो त गोरे त्यसले? त्यसले तपाईँलाई धेरै माया गर्छ काका। मैले मेरो बाउलाई पनि धेरै रुहाएँ याद गरेँ, धेरै। एउटा असल छोरो चाहन्थे मेरो बाउ। बाउले भने जस्तो पनि केही गर्न सकेन। बाउको नजरमा पनि गिरे यार। आमाको अभावमा आफ्नो सम्पूर्ण जीवन मेरो लागि यसले उच्च शिक्षा हासिल गरोस् भनेर दाउमा लगाए। अझै पनि यो सुध्रिन्छ कि भनेर गाउँमा चाँजोबाजो मिलाउँदैछन् रे विदेश पठाउनको लागि मलाई। बाउको सबै इच्छा त पुरा गर्न सकिनँ मैले जिन्दगीमा, तर यो एउटा इच्छा चाहिँ पुरा गरिदिन्छु। विदेश पठाउन चाहेका छन् मलाई, म जान्छु यार विदेश। अब त साँच्चै नै बुढो भइसक्यो यार मेरो। के गर्न सकिनँ यार मैले मेरो बाउको लागि पनि। अति नै माया लाग्छ यार मलाई मेरो बाउको। म साँच्चै के भइरहेछ यार मेरो जिन्दगीमा? म के गर्नु गरे? मैले तँलाई बुझ्नै सकिन छु माइला, मलाई माफ गर्दे। त्यसो नभन्नुहोस् काका, यो सब समयको खेल हो। एक दिन सब ठिक हुन्छ। ए माइली भाउजू, हजुर अनि मेला जाने होइन? तपाईँ जाँदै गर्नु, म आउँछु नि। ढल्के के भन्छ मुर्दाहरूले? ए दाजु त भन्नै बिर्सेछ, मेला आउने हो कि भनेर नि। आउँछ जाँदै गर। अलि चाँडै आउने होला। ढल्के पो भन्दो रहेछ मुर्दाहरूले। यो यतैमा आउँदै रहेछ, यसकामा हिँड्न थिएँ म। खेल्ने को जान्दैन म खेलसेट खन्नलाई। खेल खान यिनी के चर्का खाने हो र? डिस्कामाथि लगेर मजाले दलायो अनि खनाए गयो, खनाए केटा।
ए नठागी खाने फुर्के क अहिले खाजा खान दिउँला न पेटभरि दिने हो ए पेटभरि त खानुपर्छ नि त खाजा हुन त अनि यो झल्के दाइले अलिक ठगे जस्तो लाग्यो है आउँछ बुढो मान्छेले ए अहिले पेटभरि खाजा खान दिउँला न यो दाजुले अलिक थोरै खनिरहेको छ क ओ चड्कने दाजु खाजा खाजा भनिरहेको छ खाजा कतिखेर आउने हो यसलाई कति हरकतार भएको अहिले ल्याइहाल्छ नि खाजा क आउनु त आउँछ नि आउँछ म बुढीलाई बोलाउँछु टन्न खानुपर्छ है चड्कने खुट्टा काट्ला है चड्कने अलिक पर बस है चड्कने ढल्के नभन है अबदेखि अब भन्दा ठुलो मान्छेले मान्दाखेरि बोल्न सक्दैन होइन म दाइ अहिले तिम्रो कान खाम छोडेर जान्छु नि फेरि दाइले एक मुठी खाजा गरिदिउँला नि के हो ल खाजा अब मैले खाजा बोलाएँ है ल ल बोला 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 बोलाउने हो ल बोला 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 ए बुढी फेरि के बुढी खान पाउनु गएछ नि त त्यही त खनेपछि खानु परेन भनेको खाजा त खानु पर्यो नि खाजा लिएर आए। चड्कने बनाउँदैछ के ल खाजा आउँदैछ ल भट्ट खानु खानु एकछिन ल खाजा आउँछ खानु ल चड्कने पनि खानु खाजा आउँदैछ एक घन्टा बसेर खाजा खानुपर्छ ल खाजा आयो है खाजा आयो है खाजा पनि आइसक्यो ल ल हाटौटा पानी छैन के हाटौटा हात टोपीमा हात पुछेर ल खाजा थाप खाजा टन्न दे बुढी अलि आएछ नि ल टोपीमा दिनु पर्यो टन्न दे टन्न ल फुर्के ल ल बुझ बुझ टन्न खाजा टन्न ए दाइ को अझै हाल्नु न कति थोरै हालेको यो टोपी ठुलो छ खाजा छोरै छ अनि कहाँ ए घरबेटीले त के थालेन है खालै लिएर होइन ए खेतालालाई दे टन्न बुवा के को औषधि खानु भएको हजुरले के भयो हजुरलाई योभन्दा अगाडि औषधि खाएको त देखेको थिइनँ होइन भरे यसो प्रेसर बढे जस्तो भयो अनि एक चकी खाइदिएको बुहारी खोइ दिनुहोस् त हेरौँ के को औषधि रहेछ लो बुवा यो त डेट एक्सपायर छ त कस्तो पसले रहेछ डेट एक्सपायर औषधि दिएर पठाएछ यहाँ केही उल्टो पाल्टो मात्र होस् न त्यसलाई मैले जानेको छु हजुर आराम गर्दै गर्नुहोस् म यो औषधि साटेर ल्याउँछु बुवा हुन्छ बुहारी कसले फोन गरेछ ए छोरीकै फोन आएछ उसलाई सम्झिनु र फोन आउनु एकैचोटि परेछ दर्शन छोरी दर्शन अलि छिटो आइदेन है बा तेरो कान्छी बहिनी लसेङ्ग्री छ केही गर्दिन तेरो दाइ पनि बाख्रा फार्मतिर जान्छु भन्छ छिटो आइजन है बा ल मैले अहिले बाख्राहरूले घाँस पनि छरेछन् बाख्राहरू भगाइसक्यो म अहिले राख्छु है छोरी ल सबै हेर यो यस्तै बाने घाँसहरू पनि यिनीहरू पनि कति मात्य गरेछ नि बाख्राहरू पनि ल कति छरेछ वरिपरि ल लगा ए बुवासँग एउटा कुरा गरौँ भनेको थियो ठ्याक्कै भेट भइहाल्यो सर भन्न के कुरा अब हजुरलाई सघन आमा नै आइहाल्नुभयो बुवा ए बाबु भोला त आएछस् यहाँ त एउटा कुरा गर्नु पर्ने छ तँसँग हस् आमा हस् अब उतै बाख्रा फार्मतिरै बस्ने निर्णय गरेँ बुवा मैले
अब यता बस्यो भने बाख्रा स्याहार सुसार पनि पुग्दैन अब उतै गरेर राम्रोसँग बाख्राको हेरचाह गर्नु पर्यो जान दादा आमाले किन बोलाएको ए हस् हस् किन रामा बाबु जान बाख्रा सार्दै त्यति ढिला भइसक्यो मलाई नि हिँड्न हतार भइसक्यो ए त फर्मतिर जानला हो त उतै बस्ने हो अनि बुवा जहाँ गयो त्यहाँ बिरामी हुन्छ ढल्नुहुन्छ अनि घरमा पनि मलाई सन्चो हुँदैन तपाईँ चिन्ता नलिनु न आमा अब सहरबाट जेठी बहिनी नि आउँदैछ अब कान्छी नि यी घरमै छ म विदेश जानला त होइन नि यी फार्म त हो नि फोन गर्दाखेरि म आइहाल्छु नि अनि घरमा छोरो भए जस्तो हुन्छ त ए म तपाईँ चिन्ता नगर्नु न म बाख्रा सार्न गएँ खै के हो ए चड्कने घाँस त डरै ल्याइस त्यसो गर्नु यो आधी घाँस लगाएर मेरो बाख्रालाई हाल्दै मेरो नै हाल्दै है चड्का नि सर्कल लगाइदिन्छु नि अर्का बाख्रा ल्याएको घाँस यता दियो भन्दैन